Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी अहिले क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दै छौं र आज हाम्रो यो 192nd सेसन हो। मैले तपाईहरुलाई जियोमेट्रीको ट्रायंगल्स भन्ने च्याप्टर पढाइरहेको छु र यसमा हामीले अहिले एक्सरसाइज गर्दै छौं र हामी क्वेशन नम्बर 6 मा पुगेको छौं। र सुरु गरौं क्वेशन नम्बर 6 को ए। एंगल बाइसेक्टर क्वेशन कपी गर्नु है। एंगल बी एंड एंगल सी मीट फाइंड एंगल बीओसी र हाम्रो डायग्राम चाहिँ यस्तो छ हेर्नुस् है। यो छ हैन, अनि यहाँ चाहिँ के भनेको छ ए ल यो प्रब्लम कसरी सल्भ गर्ने भन्दा यो दिएको छ 70 डिग्री। अब हामीलाई चाहिएको यसको भ्यालु छ हेर्नुस् है। फर्स्ट कुरा के हुन्छ भन्दा यो एंगल, यो पुरा एंगल र यो पुरा एंगल, यो तीनटाको सम कति हुन्छ? एंगल एबीसी नै भने एंगल ए 180 डिग्री हुन्छ। यहाँबाट के देख्न सकिन्छ त एंगल बी प्लस एंगल सी इज इक्वल्स टू 180 डिग्री माइनस 70 डिग्री भनेको 110 डिग्री हुन्छ। यो थाहा भइसके पछाडी अर्को कुरा म देखाउँछु तपाईहरुलाई। अर्को कुरा चाहिँ के छ भन्दा यो एंगल भनेको b/2, यो एंगल भनेको c/2। यो किन भयो भन्दा यो लाइन छ नि, यो लाइन र यो लाइन, यो दुईटा लाइन चाहिँ एंगुलर बाइसेक्टर हो। एंगुलर बाइसेक्टरले के गर्छ? एंगुलर एंगललाई टु इक्वल हाफ्समा डिभाइड गर्छ है। ल अब हेर्नुस् है। अब हामी यो भित्रवालाको रिलेसन हेरौं। यो एंगल प्लस यो एंगल प्लस यो एंगल भनेको के हुन्छ? 180 डिग्री हुन्छ। एंगल बीओसी प्लस एंगल ओसीबी प्लस एंगल सीबीओ भनेको 180 डिग्री हुन्छ। हामीलाई चाहिएको यसको भ्यालु हो। एंगल बीओसी भनेको के हुने भयो? एंगल b/2 c/2 इज इक्वल्स टू 180 डिग्री। अब टु एंगल सबैलाई जोड्दाखेरि प्लस b प्लस c/2 इज इक्वल्स टू 180 डिग्री और टु एंगल बीओसी प्लस b प्लस c भनेको कति? 110 डिग्री इक्वल्स टू 360 डिग्री और टु एंगल बीओसी भनेको के हुने भयो? 360 डिग्री माइनस 110 इज इक्वल्स टू 250 डिवाइड बाई 2 भनेको 125। यसरी सल्भ गर्ने है। ल यसलाई हामीले अब राम्रोसँग सल्भ गरौँ। फ्रम ट्रायंगल एबीसी भनेको ठुलो ट्रायंगलमा हेर्नु पर्दाखेरि के छ त? एंगल ए प्लस एंगल बी प्लस एंगल सी इज इक्वल्स टू 180 डिग्री और एंगल बी प्लस एंगल सी इज इक्वल्स टू 180 डिग्री माइनस 70 डिग्री। यहाँ सम अफ एंगल्स अफ ट्रायंगल्स भनेर लेख्नु है। अनि यो भनेको के भयो? 110 डिग्री भयो। अकॉर्डिंग टू क्वेश्चन फिगर भनौं न, फिगरलाई हेर्नु पर्दाखेरि एंगल ओबीसी इज इक्वल्स टू एंगल b/2 र एंगल बीसीओ इज इक्वल्स टू एंगल c/2। यो किन भएको हो? एंगुलर बाइसेक्टर bisects the angle into two equal halves. यो भइसके पछाडी
हामीले के भन्न सकियो त नाउ अब फ्रम त्यो छोटावाला ट्रायङ्गल ओबिसी यसमा हेर्नु पर्दाखेरि के भेटियो एङ्गल बिओसी प्लस एङ्गल ओसिबी प्लस एङ्गल सिबिओ भनेको 180 डिग्री और हामीलाई चाहिएको चाहिँ यसको भ्याल्यु हो र यो भनेको के भयो ओसिबी भनेको एङ्गल C/2 प्लस एङ्गल B/2 भनेको 180 डिग्री और एङ्गल बिओसी प्लस एङ्गल यो दुईटाको एउटै छ है भने पछाडि एङ्गल सी प्लस एङ्गल B/2 इजिकल्स टु 180 डिग्री और एङ्गल बिओसी प्लस यहीँबाट गर्दा नि हुन्छ है डाइरेक्ट यो भनेको 110/2 इजिकल्स टु 150 डिग्री और एङ्गल बिओसी इजिकल्स टु 180 डिग्री माइनस 55 डिग्री यो भनेको 125 डिग्री एङ्गल बिओसीको भ्यालु 125 डिग्री आयो है ल सकिएको हो तपाईहरुले अघि मैले भने जस्तै यता यता मल्टिप्लाई गरेर गर्न पनि सक्नुहुन्छ डाइरेक्ट गर्न पनि सक्नुहुन्छ है ल यो सकियो अब जाउँ क्वेशन नम्बर बी मा यहाँ के भनेको छ क्वेशन नम्बर बी ले क्वेशन नम्बर बी मा चाहिँ हामीलाई भनेको छ कि द साइड्स अफ sides AB and AC of triangle ABC have been produced to D and E respectively. The bisectors of angle CBD and angle BCE meet at 0 if angle A is equals to 40 degree find angle BOC भनेर भनेको छ है यसमा चाहिँ हामीले के गर्न सकिन्छ त पहिला फिगर बनाऊ के झर्यो सुरुमा फिगर बनाऊ है फिगरमा के दिएको छ यो दिएको छ है अब यहाँ के दिएको छ भन्दा यो A भनेको छ यो B भनेको छ यो D भनेको छ यो O भनेको छ यो C भनेको छ यो E भनेको छ है अब हामीले यसमा के गर्न सकिन्छ त भन्दाखेरि यसलाई 40 डिग्री दिएको छ हामीलाई चाहिने भ्यालु भनेको यो इक्वल्स टु वाट यसको लागि चाहिँ मैले के गरे भन्दा यो एंगल छ नि यो एंगल प्लस यो एंगल भनेको केसँग इक्वल हुन्छ एकछिन इक्वल तिर नजाउँ होला बाइसेक्टर भनेर भनेको छ यहाँ बाइसेक्टर CBD भन्छ यो टोटल एंगल को यो चाहिँ के हो त एंगल CBD/2 हो किनकि यो एंगुलर बाइसेक्टर हो त्यसैगरी अर्को एंगल यो टोटल एंगल छ नि यो हैन यो टोटल एंगल को यो एंगल चाहिँ के हो त आधी छ एंगल BCE/2 भयो यो भइसके पछाडी हामीले यसको भ्यालु निकाल्न सकिन्छ अब यो कसरी निकाल्न सकिन्छ भन्दाखेरि मैले अघि भने नि यो एंगल र यो एंगल को सम भनेको के हुन्छ यो हुन्छ है अनि त्यसैगरी अर्को भनेको यो एंगल र यो दुईटा एंगल को सम भनेको के हुन्छ यो हुन्छ अब यो दुईटाको रिलेसन कसरी क्रिएट गर्ने भन्दा यो तीनटाको सम भनेको फेरि 180 डिग्री हुन्छ अब हेर्नुस् है बुझ्नु भएन भने फ्रम ट्रायंगल ABC मा हेर्नु पर्दा के देखियो एंगल BCA प्लस एंगल CAB प्लस एंगल ABC भनेको 180 डिग्री
सम अफ थियो भनेर लेख्नु होला है यहाँनिर। अब हेर्नुहोस् त एङ्गल बिसिए प्लस एङ्गल सिएबी इज इक्वल्स टु 180 डिग्री माइनस 40 डिग्री भनेको 140 डिग्री भयो है। ल यसलाई एकैछिन यहीँ छोड्नुहोस्। त्यस पछाडि हामीले के भन्न सकिन्छ, एङ्गल बिएसी प्लस एङ्गल एसिबी इज इक्वल्स टु एङ्गल सिबिडी यो चाहिँ किन, एक्सटेरियर एङ्गल इज इक्वल टु अपोजिट इन्टेरियर एङ्गल्स। यो भनिसके पछाडि एङ्गल बिएसी भनेको के आउने भयो, बिएसी होइन एकछिन है, बिएसी भनेको 40 डिग्री हो, 40 डिग्री प्लस एङ्गल एसिबी इज इक्वल्स टु एङ्गल सिबिडी और एङ्गल एसिबी इज इक्वल्स टु एङ्गल सिबिडी माइनस 40 डिग्री। यो भइसके पछाडि अर्को हामीले के भन्न सकिन्छ, ठ्याक्क यस्तै खालको रिलेसन अर्को पनि छ है। कहाँनिरबाट भन्दाखेरि यो वालाको लागि चाहिँ यो वाला एङ्गलको लागि यसको र यसको सम हुन्छ भनेको के आयो त, यो भनेको सिएबी र एबिसी, एङ्गल सिएबी एङ्गल एबिसी इज इक्वल्स टु 180 डिग्री, कहाँ 180 डिग्री अपोजिट हो, बिसिई और एङ्गल एबिसी भनेको कति आयो, यो भनेको बिसिई माइनस 40 डिग्री आयो। यो भयो है। अब यहाँ क्वेसनले के भनेको छ, यो एङ्गल र यो एङ्गलको बारेमा चर्चा गरौँ है। सिबिओ एङ्गल सिबिओ इज इक्वल्स टु कति, 1/2 एङ्गल बिसिडी हो, सिबिओ र सिबिडी। त्यसै गरी एङ्गल बिसिओ इज इक्वल्स टु 1/2 एङ्गल बिसिई। यो चाहिँ क्वेसनले नै भनेको छ है। र यो किन भएको हो, किन भन्दाखेरि कारण उही हो है। ल यो भयो है। यो भइसके पछाडि देन अब कुन ट्रायङ्गल हेरौँ, फ्रम ट्राइएङ्गल ओबिसीमा हेर्दा एङ्गल ओसिबी प्लस एङ्गल सिबिओ प्लस एङ्गल बिओसी इज इक्वल्स टु 180 डिग्री, सम अफ एङ्गल्स अफ ट्रायङ्गल्स। और ओसिबी को भ्यालु कति छ, ओसिबी भनेको यो 1/2 बिसिई, एङ्गल 1/2 बिसिई। 1/2 बिसिई प्लस 1/2 एङ्गल बिसी भन्दा माथि सिबिडी प्लस एङ्गल बिओसी इज इक्वल्स टु 180 डिग्री। और यो भनेको के भयो, बिसिई भनेको 1/2, यो एङ्गल भित्र लेख्नुपर्छ। यो भनेको के भयो, 1/2 कति आयो, 180 डिग्री माइनस बिसिई भनेको एबिसी भनेको कति हो, एकछिन बिसिई के भयो, बिसिओ भनेको त्यो हो र बिसिई भनेको यसलाई बिसिई को क्रिएट गरौँ। बिसी भनेको 40 डिग्री प्लस एबिसी हो,
एबिसी हो त्यो एबिसी हो अनि यो भयो प्लस 1/2 40 डिग्री प्लस अर्को के छ एबिसी पछाडि त्योभन्दा माथि यतिलाई हटाउँ सिबिडी भनेको कति छ 40 डिग्री एसिबी र 40 डिग्री प्लस एसिबी यो भनेको कति प्लस बिओसी इज इक्वल्स टु 180 डिग्री ल हेर्नुहोस् है कहाँ के भइरहेको छ भन्ने कुरा यो भयो र यो भयो यो भयो है ल अब 1/2 लाई कमन लिन सकियो भने 1/2 40 डिग्री प्लस 40 डिग्री प्लस एबिसी प्लस एसिबी एबिसी प्लस एसिबी angle BOC is equals to 180 degree or 1/2 80 degree plus ABC र ABC कता गयो ABC CAB यहाँ CAB यो होइन यहाँ ABC चाहिँ हो है यो भनेको 140 डिग्री भने पछाडि 140 डिग्री प्लस एंगल BOC इज इक्वल्स टु 180 डिग्री और यो भनेको कति आयो 80 प्लस 140 इज इक्वल्स टु 220 डिवाइड बाई 2 भनेको 110 इज इक्वल्स टु 180 डिग्री यसलाई यता लगियो भने एंगल BOC सकियो है ल अब अर्को प्रब्लम छ क्वेशन नम्बर सी मा इन द फिगर AM is perpendicular to BC and AN is bisector of ABC angle A. Find the measure of MAN. MAN को भ्यालु पत्ता लगाऊ भनेर भन्छ है ल यहाँनिर क्वेशनमा फिगर दिएको छ एउटा यो छ है यो चाहिँ हाम्रो एंगुलर बाइसेक्टर छ अनि यो N भयो यो M भयो यो 65 डिग्री भयो यो 30 डिग्री भयो यो C भयो यो A भयो है अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दा यो 90 डिग्री यो पनि 90 डिग्री अब एउटा 90 डिग्री भएपछि दुईटै 90 डिग्री हुन्छ यो क्वेशनले नै दिएको छ है 90 डिग्री भनेर अब हामीले के गर्न सकिन्छ भन्दा यो दुईटाको रिलेसनबाट यो र यो गरेर यो निकाल्न सकिन्छ यो भ्यालु है यो भ्यालु निकाल्न सकिन्छ र यो टोटल ट्रायंगलकोबाट के निकाल्न सकिन्छ यो टोटल ट्रायंगललाई हेर्ने हो भने हामीले यो कम्प्लिटको पनि भ्यालु निकाल्न सकिन्छ कम्प्लिटमा यो घटायो भने बाँकी रह्यो यति एकछिन है त्यति धेरै पनि गर्न नपर्ने पो रहेछ कि क्या हो पहिला सुरुमा त्यो तीनटाबाट यो निकाल्न सकिन्छ यो निकाल्ने पछाडि हामीले चाहिएको MAN को भ्यालु हो है MAN को भ्यालु हो अनि MAN युज गरेर यो पनि निकाल्न सकिन्छ अब चाहियो यसको भ्यालु यो 90 डिग्री भयो यदि त्यो एंगुलर बाइसेक्टर हुन्छ भने त्यो 30 यसरी निकाल्न सकिन्छ पहिला सुरुमा हेर्नुस् है ल यो तीनटाबाट टोटलको भ्यालु निकाल्न सकियो टोटलको भ्यालु भइसके पछाडि अर्को हामीले के को भ्यालु निकाल्न सकियो एंगुलर बाइसेक्टर भएको हुनाले यसको भ्यालु यतिको भ्यालु निकाल्न सकियो अनि यो कम्प्लिटको चाहिँ केबाट निकाल्न सकियो यो कम्प्लिट भनेको यतिको भ्यालु चाहिँ यो वाला ट्रायंगलबाट निकाल्न सकिन्छ यो वाला ट्रायंगलबाट निकाल्न सकिन्छ र
टोटलमा यो टोटल भन्नाले यति कता गयो यति भागमा यति भाग घटायो भने यो बाँकी रहन्छ जुन चाहिँ हाम्रो एन्सर हुन्छ है। ल मैले के भने फ्रम ट्राइएङ्गल पहिला सुरुमा टोटलबाट निकाल्ने हो। टोटल ट्राइएङ्गल एबिसीमा हेरियो भने एङ्गल एबिसी प्लस एङ्गल एसिबी प्लस एङ्गल सिएबी भनेको 180 डिग्री हुन्छ। सम अफ एङ्गल्स अफ ट्राइएङ्गल्स अर एङ्गल एबिसी होइन एङ्गल सिएबी प्लस 65 डिग्री प्लस 30 डिग्री इक्वल्स टु 180 डिग्री अर एङ्गल सिएबी इज इक्वल्स टु 180 डिग्री माइनस 95 डिग्री यो भनेको 85 डिग्री। सिएबीको भ्यालु 85 डिग्री आयो। फ्रम ट्राइएङ्गल एएमसीबाट एङ्गल एएमसी प्लस एङ्गल सिएमए प्लस एङ्गल एएमसी र सिएमए त एउटै हो, एमएससी भनौँ न। एमएससी प्लस एङ्गल एमसिए भनेको 180 डिग्री हुन्छ। यो नि सम अफ एङ्गल्स अफ ट्राइएङ्गल्स। अर एएमसीको भ्यालु कति? एएमसी भनेको यो भनेको 90 डिग्री क्वेसनले दिएको छ। 90 डिग्री प्लस एमएसी यसको भ्यालु हामीले निकाल्नु पर्ने। एमएसी प्लस अर्कोको 30 डिग्री 180 डिग्री अर एङ्गल एमएसी इज इक्वल्स टु 180 डिग्री माइनस 120 डिग्री इज इक्वल्स टु 60 डिग्री। यो पनि भयो। अब यसको पनि भ्यालु निस्कियो। अल्सो अब हामीले के निकालौँ भन्दा हामीले अहिले यसको भ्यालु निकाल्यौँ। अब यसको मात्र भ्यालु निकालौँ अनि त्योबाट त्यो घटाउने है। यो भनेको के हो? एएन भनेको एङ्गुलर बाइसेक्टर हो। के को? एबिसी भन्ने एङ्गलको। यो टोटलको एङ्गुलर बाइसेक्टर यो हो भने पछाडि एनएसी इज इक्वल्स टु एनएसी एङ्गल एनएसी इज इक्वल्स टु के भयो? एङ्गल एनएसी भनेको 1/2 एङ्गल सिएबी किनकि एङ्गुलर बाइसेक्टर बाइसेक्ट्स द एङ्गल इन्टु 2 इक्वल हाफ्स अर एङ्गल एनएसी इज इक्वल्स टु यो कति आएको थियो? 85 डिग्री हो। 1/2 इन्टु 85 डिग्री अर एङ्गल एनएसी इज इक्वल्स टु कति आयो? 42.5 हो। 42.5 नाउ अब हेर्नुहोस् त यो एङ्गल यो वाला एङ्गल यो कम्प्लिट एङ्गल भनेको के हो? दिस वान प्लस दिस वान हो कि होइन? एमएसी इज इक्वल्स टु एङ्गल एमएसी इज इक्वल्स टु एङ्गल एमएएन प्लस एनएसी अर एमएसी को भ्यालु कति आएको थियो? एमएसी को भ्यालु 60 डिग्री प्लस एङ्गल एमएएन प्लस 42.5 डिग्री अर एङ्गल एमएएन इज इक्वल्स टु 17.5 डिग्री। त्यसलाई मैले यता लगेर घटाएको है 17.5 डिग्री र यो नै हाम्रो एन्सर हो है। ल सकियो। यो भइसके पछाडि अब हामी जान्छ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन 7 नम्बरमा एउटा थ्योरम सोधेको छ, प्रुभ गर्नुपर्ने। केही गाह्रो छैन। इन द गिभन फिगर the side BC is extended to D if BE is bisector of angle ABC and CE is bisector then prove that angle BAC is equals to 2 angle BEC। र यहाँनिर के दिएको छ हामीलाई? यो ट्रायंगल दिएको छ। यो दिएको छ है।
ल ए बी सी डी ई है। अब म पहिला क्वेसन पढ्छु। इन द गिभन फिगर द साइड BC इज एक्सटेन्डेड टु डी, ठिक छ। अनि टु इफ BE इज बाइसेक्टर अफ एङ्गल ABC, यो एङ्गल र यो एङ्गल इक्वल रहेछ भन्न खोजेको हो। अनि त्यस पछाडि एङ्गल ACD भनेको त्यो भयो, यो भयो अफ ACD। भनेको के भनेको भन्दाखेरि यो एङ्गल र यो एङ्गल पनि इक्वल छ भन्न खोजेको हो। देन प्रुभ द्याट BAC एङ्गल BAC भनेको यो एङ्गल इजिकल्स टु 2 टाइम्स यो एङ्गल प्रुभ गर्नुपर्ने। हामीले यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि सुरुमा चाहिँ यो एङ्गल छ नि, यो एङ्गल र यो एङ्गलको सम भनेको के हुने भयो, यो कम्प्लिट एङ्गल हुने भयो, यो कम्प्लिट एङ्गल हुने भयो यो है। यो भइसके पछाडि लेखौँ त एङ्गल ABC प्लस एङ्गल BAC इजिकल्स टु एङ्गल ACD है। अनि त्यस पछाडि अर्को हामीले यहाँ के गर्नु पर्यो त, सिमिलरली यो वाला मात्रै भनेको चाहिँ यसको र यसको सम हुन्छ। एङ्गल CBA प्लस एङ्गल CBA होइन E हो, CBE प्लस एङ्गल CBE र BEC भनेको केसँग इक्वल छ, इजिकल्स टु CECD। अब योमा के हुन्छ, CBE भनेको के हो 1/2 एङ्गल ABC भयो प्लस एङ्गल BEC भनेको BEC भयो इजिकल्स टु ECD भनेको 1/2 टाइम्स के भयो 1/2 ACD भयो। अब यसलाई मैले ABC है, एकछिन है, ABC यो भयो, यो एङ्गलको भयो, यो एङ्गलको कुरा, यो एङ्गल आयो। अब एङ्गल ABC को रिलेसन हामीले कहाँबाट निकाल्न सकिन्छ त, ABC भनेको यो भयो है। और 1/2 ABC भनेको ACD माइनस एङ्गल BAC भयो, एङ्गल BAC भयो। अनि यो भइसके पछाडि प्लस एङ्गल BEC इजिकल्स टु 1/2 ACD भनेको के हो, ACD त ACD नै भइहाल्यो, यो नै भइहाल्यो है। यो भइसके पछाडि अब यो भनेको 1/2 एङ्गल ACD माइनस 1/2 एङ्गल BAC प्लस एङ्गल BEC इजिकल्स टु 1/2 एङ्गल ACD। एङ्गल ACD यो दुईटा काटियो र यसलाई मैले उता लगेँ भने यो के भयो, एङ्गल BEC इजिकल्स टु 1/2 एङ्गल BAC भयो। यो टुले यता क्रस मल्टिप्लाई गऱ्यो भने 2 टाइम्स एङ्गल BAC हो है। यो BAC इजिकल्स टु एङ्गल BAC त होइन BEC है, एङ्गल BAC आयो। यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा थियो होला सायद, 2 BEC इक्वल्स टु BAC। ल यही कुरा प्रुभ गर्नुपर्ने थियो, हिन्ट मैले दिइहालेँ। अब तपाईँहरूले यसैलाई मिलाएर गर्नु होला है त। ल आज हामी यति नै गर्ने, भन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब अर्को च्याप्टरमा जान्छौँ। यो चाहिँ तपाईँहरूलाई होमवर्क भयो है, हिन्ट मैले दिइहालेँ कसरी हुन्छ भनेर, अरू कुराहरू प्रुभ गर्ने तपाईँको काम। अनि त्यस पछाडि हामी अब भेरिफिकेसन अफ प्रपर्टिज अफ आइसोसेलेस ट्रायङ्गल पढ्छौँ योभन्दा नेक्स्ट सिरिजमा। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई चाहिँ बिदा दिनु होला। बाई बाई।